नमस्कार युनिभर्सल न्यूज टाइम मा स्वागत छ म निशा मोक्तान सुरु गरौ युनिभर्सल हेडलाइन्स बाट उत्पादन र रोजगार लक्षित नीति कार्यक्रम र बजेट ल्याउने प्रधानमन्त्री दाहालको स्पष्टोक्ति कम्युनिस्ट आन्दोलन केवल किसान आन्दोलनको जगमा उभिएको उल्लेख मिटर ब्याजीको हकमा सरकार सदैव कठोर रहेको गृहमन्त्री श्रेष्ठको भनाई राजनीतिक पहुँचको आधारमा मिटर ब्याजीले उन्मुक्ति नपाउने जिकिर आफूमाथि निरन्तर आक्रमणको प्रयास भइरहँदा सरकार मुख दर्शक बनेको एमाले अध्यक्ष ओलीको गुनासो सत्तारूढ दलकै कार्यकर्ताहरूले ढुङ्गा मुढा गरेको आरोप धरनारत राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष पुन र सरकारबीच समझदारी आविष्कार केन्द्रको माग सोमबारसम्म पूरा गर्ने सरकारको प्रतिबद्धता र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा चर्च बोइज विजयी मनाङ मर्स्याङले क्लब 3-0 गोल अन्तरले पराजय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कृषि उत्पादन र रोजगारी सृजनालाई केन्द्रमा राखेर नीति कार्यक्रम र बजेट ल्याउने तयारी भइरहेको बताउनु भएको छ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा आइतबार किसान संगठनका प्रतिनिधिसँगको संयुक्त भेटमा प्रधानमन्त्री दाहालले उत्पादन र रोजगारीलाई प्राथमिकता दिएर मात्रै समृद्धिको लक्ष्य हासिल हुने भएकाले सरकारले सोही अनुसार तयारी गरिरहेको बताउनु भएको हो नेपालको कम्युनिस्ट आन्दोलन किसान आन्दोलनको जगमा उभिएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले प्रजातान्त्रिक आन्दोलनको जग पनि किसान आन्दोलन भएको उल्लेख गर्नुभयो पर्यटक आउने क्रममा सुधार आएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले अर्थतन्त्रका अधिकांश सूचकमा सकारात्मक सुधार आएको बताउनुभयो यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज चितवन पुग्नु भएको छ नवलपरासीको गैडाकोटमा स्थानीयवासीको साझेदारीमा आईएमई समूहले निर्माण गरेको मौला कालिका केवल कारको सोमबार उद्घाटन कार्यक्रममा प्रधानमन्त्री दाहाल चितवन पुग्नु भएको हो यो सँगै प्रधानमन्त्री दाहालले सोमबार बिहान प्रेस सेन्टर नेपालले आयोजना गर्ने पत्रकारसँग प्रधानमन्त्री बिहान हिमालयन फ्रन्टियर्स प्याराग्लाइडिङ कम्पनी चितवनले सञ्चालन गरेको प्याराग्लाइडिङको उद्घाटन गर्ने कार्यक्रम रहेको छ प्रधानमन्त्री दाहाल आज शिवनगर स्थित आफ्नै निवासमा रहनुहुनेछ उहाँ सोमबार चितवन र नवलपुरका विभिन्न कार्यक्रममा सहभागी भई दिउँसो 1 बजे काठमाडौँ फर्कने कार्यक्रम रहेको निमित्त प्रमुख जिल्लाधिकारी चिरञ्जीवी शर्माले बताउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेर सभापति लामिछानेले प्रधानमन्त्री प्रचण्डसँग भेट गर्नुभएको हो वैशाख 10 गते भएको उपनिर्वाचनमा चितवन 2 प्रतिनिधि सभा सदस्यमा दोस्रो पटक निर्वाचित भएपछि सभापति लामिछानेले पहिलो पटक प्रधानमन्त्री प्रचण्डलाई भेट्नु भएको हो भेटमा प्रधानमन्त्री प्रचण्डले सभापति लामिछानेलाई सरकारमा सहभागी हुन आग्रह गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ सचिवालयका अनुसार प्रधानमन्त्री प्रचण्डले लामिछानेलाई मिलेर चुनौतीको सामना गर्न र अहिलेको संकटबाट मुलुकलाई पार लगाउन पनि आग्रह गर्नुभएको थियो सभापति लामिछानेले भने पार्टीमा छलफल गरेर जवाफ दिने बताउनु भएको बुझिएको छ उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजको सम्बन्धमा थप अनुसन्धान र कारवाही अघि बढाइने बताउनु भएको छ आइतबार जनकपुर धाममा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको कार्यालय स्थापना गर्दै उहाँले मिटर ब्याजीको हकमा सरकार सदैव कठोर भएर भएको बताउनु भएको हो मधेसमा मिटर ब्याजीको जालो फैलिएको दावी गर्दै मन्त्री श्रेष्ठले राजनीतिक पहुँचको आधारमा कुनै पनि मिटर ब्याजीले उन्मुक्ति नपाउने जिकिर गर्नुभयो मन्त्री श्रेष्ठले मिटर ब्याजीको पक्षमा रहेका जो कोही राजनीतिक पार्टीका व्यक्ति र पहुँचवाला व्यक्तिहरूलाई सरकारले कार्यवाही गर्ने चेतावनी दिनुभएको छ उहाँले मिटर ब्याजीलाई संरक्षण गर्ने राजनीतिक दलका कार्यकर्ताहरूलाई समेत कानूनी दायरामा ल्याइने चेतावनी दिनुभयो मन्त्री श्रेष्ठले मिटर ब्याजीहरू सामन्तवादको भद्दा अवशेषका रूपमा अझै जीवित रहेको बताउनुभयो प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले
आफूमाथि निरन्तर आक्रमणको प्रयास भए पनि सरकार मुख दर्शक बनेको गुनासो गर्नु भएको छ। पार्टी निकट अखिल नेपाल किसान महासंघले आइतबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले पूर्वका विभिन्न जिल्लाहरूमा आफूमाथिको आक्रमण प्रयासमा पूर्व राजा ज्ञानेन्द्र शाह र उनका परिवारको संलग्नता रहेको जिकिर गर्दै त्यस्ता उदण्ड र अराजनीतिक खालको गतिविधिलाई नियन्त्रण गर्नुको साटो सत्तारूढ दलकै कार्यकर्ताहरूले ढुङ्गा मुढा गरेको पनि बताउनुभयो। हरेक ठाउँमा उनीहरूले निषेध गर्न खोज्ने, बाटो छेक्न खोज्ने, रुख ढालेर छेक्न खोज्ने, कहीँ ढुङ्गा हान्ने, कहीँ भिडन्त गर्न आउने गरे पनि सरकारले भने त्यस्ता गतिविधिलाई नियन्त्रण नगरेको उहाँको भनाइ छ। कार्यक्रममा अध्यक्ष ओलीले फटामा मूर्ख र बुद्धि नभएकाहरूले मात्रै राजतन्त्र मान्ने टिप्पणी गर्नुभयो। स्वार्थी तत्व अपराध कर्ममा लागेकाहरूले मात्रै राजतन्त्रलाई मान्ने उहाँको आरोप थियो। अध्यक्ष ओलीले महाकाली सन्धि आफूहरूले सच्याएको दावी समेत गर्नुभयो। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालले सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउनु पर्ने बताउनु भएको छ। आइतबार उच्च शिक्षा र वैदेशिक शिक्षाको अवस्थाबारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले विदेश जाने क्रम रोक्नका लागि सबैभन्दा पहिला नेपालको सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउनु पर्ने बताउनु भएको हो। उहाँले विदेश अध्ययनका लागि जाने विद्यार्थीहरू समाज नयाँ ठाउँका लागि र गुणस्तरीय शिक्षाका लागि नै जाने गरेको उल्लेख गर्दै सरकारले सार्वजनिक शिक्षालाई विश्वसनीय र गुणस्तरीय बनाउनु पर्ने बताउनुभयो। सदस्य पौड्यालले गुणस्तरीय शिक्षा सहज तरिकाले पाउने व्यवस्थाको ग्यारेन्टी सरकारले लिनुपर्ने बताउनुभयो। उहाँले विद्यार्थीहरूले रोजेको विषय पढ्न पाउने व्यवस्था हुन जरुरी रहेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य पौड्यालले नेपालमा कोही पनि विद्यार्थीले रोजेको विषय र सहज शिक्षा पाउनुपर्ने अधिकारको प्रत्याभूति गराउन सक्ने काम सरकारले गर्नुपर्ने बताउनुभयो। सरकार र राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन बीचको छलफल सकारात्मक भएको छ। दुवै पक्षबीच वार्ता टोली गठन गर्ने निर्णय भएको छ। उप प्रधानमन्त्री तथा रक्षा मन्त्री एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री पूर्ण बहादुर खड्का, मुख्य सचिव शंकर दास बैरागी र महावीर पुनको टोली बीच रक्षा मन्त्रालयमा छलफल भएको थियो। छलफलपछि पुनले सरकारसँग सकारात्मक कुराकानी भएको जानकारी दिनुभयो। अनुसन्धान, नवप्रवर्तन र आविष्कारमा सरकारले ध्यान नदिएको भन्दै चार बुधे माग सहित पुन गत शुक्रबारदेखि माइती घरमा धरना बस्नु भएको थियो। धरनामा पुनसँगै सामाजिक अभियन्ताहरू र विभिन्न राजनैतिक दलका नेताहरूको पनि सहभागिता रहेको छ। एसएसपीमा बढुवा नभएपछि एसपी आभूषण तिमल सिन्हाले राजीनामा दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लामो स्ट्याटस लेख्दै उहाँले वैशाख 17 गतेबाट राजीनामा दिएर नेपाल प्रहरीबाट अलगिने निर्णय गरेको बताउनु भएको छ। सरकारले गत शुक्रबार नेपाल प्रहरीका 18 जना एसपीलाई एसएसपीमा बढुवाका लागि सिफारिस गरेको थियो। एसएसपीमा बढुवाका लागि सिफारिसमा नपरेपछि उहाँले राजीनामा दिनुभएको हो। नेपालमा प्रहरीमा रहँदा पटक पटक आफूमाथि अन्याय भएको उहाँको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्ष देशभरका विद्यार्थीहरूले समयमै पाठ्य पुस्तक प्राप्त गरेको जनाएको छ। आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी शैक्षिक सत्र 2080का लागि 77 वटै जिल्लाका विद्यार्थीहरूले समयमै पाठ्य पुस्तक प्राप्त गरेको जानकारी गराइएको हो। वैशाख 2 हप्तासम्म आइपुग्दा देशभरका सबै विद्यार्थीहरूले पाठ्य पुस्तक प्राप्त गरिसकेको मन्त्रालयका सहसचिव तथा प्रवक्ता दीपक शर्माले बताउनुभयो। यस वर्ष जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट कक्षा 6-10 को लागि 1,55,00,000 थान र निजी क्षेत्रका मुद्रण संस्थाहरूबाट कक्षा 1-5 सम्मका लागि 1,18,00,000 थान पाठ्य पुस्तक छपाई गरी 77 वटै जिल्लाका सूचीकृत 1,267 स्थानीय विक्रेताहरू मार्फत बिक्री वितरण भइरहेको उहाँको भनाइ छ। उहाँले पाठ्य पुस्तक नपुगेको ठाउँमा सम्पर्क भएको मितिले 2 दिनभित्र सबैभन्दा नजिकको विक्रेता तथा पुस्तक पसल मार्फत पाठ्य पुस्तक उपलब्ध हुने व्यवस्था मिलाइएको पनि बताउनुभयो। अब पालो बिजनेस न्यूजको। साताको पहिलो कारोबार हुने दिन आज शेयर बजार परिसूचक नेप्से 1.01%
गिरावट भएर बन्द भएको छ। आइतबार शेयर बजार खुलेको सुरुवाती समयदेखि नै घट्दो क्रममा रहेको नेप्से 19.11 अंकले गिरावट हुँदा 1870.65 अंकमा बन्द भएको छ। आइतबार नेप्से कुल 219 सूचीकृत कम्पनीहरूको शेयर कारोबार भएकोमा 189 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। कारोबार भएको अधिकांश सूचीकृत कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा नेप्से पनि घटेको हो। यस्तै 26 कम्पनीको शेयर मूल्य वृद्धि हुँदा 4 कम्पनीको शेयर मूल्य भने स्थिर रहेको छ। आइतबार नेप्सेमा सबै उपसूचकमा गिरावट भएका छन्। विकास बैंक तथा वित्त कम्पनी उपसूचक 1% भन्दा माथिले गिरावट हुँदा हाइड्रो पावर उपसूचक सर्वाधिक 1.87% र व्यापार उपसूचक 1.68% गिरावट भएको छ। अन्य र म्युचुअल फण्ड उपसूचक पनि 1% भन्दा माथिले गिरावट भएको छ। आइतबार कारोबार भएका मध्ये शिवम सिमेन्टको सर्वाधिक 4.25 करोड रुपैयाँको शेयर कारोबार हुँदा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 3.57 करोड रुपैयाँ र तारागाउँ रिजेन्सी होटलको 3.31 करोड रुपैयाँको शेयर कारोबार भएको छ। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। विश्व बैंकले चीनमा कृषि क्षेत्रको विकासको लागि 34.5 करोड अमेरिकी डलर ऋण स्वीकृत गरेको छ। मध्य चीनको हुवेई र हुनान प्रान्तमा हरित कृषि र ग्रामीण क्षेत्रको विकास गर्न 34.50 करोड अमेरिकी डलर ऋण स्वीकृत गरेको विश्व बैंकको बेजिङ कार्यालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। यो ऋण बाली तथा पशुपालनबाट हरित गृह ग्यास उत्सर्जन घटाउन, उर्वरा शक्ति बढाउन, जैविक विविधता संरक्षण र कृषि चक्रको पुनर्स्थापनामा सुधार गर्न प्रयोग गरिने उल्लेख छ। यस्तै ऋण रकम किसान तथा सहकारीका सदस्यहरूलाई तालिम र कृषि विस्तार सेवाहरू उपलब्ध गराउने, किसान र खाद्य प्रशोधनकर्ताहरूलाई जलवायु मैत्री कृषि प्रविधिहरू र असल कृषि अभ्यासहरू अवलम्बन गर्न प्रोत्साहित गर्ने जस्ता धेरै क्षेत्रमा काम गरिनेछ। ऋण सहयोगले देशभर लागू गर्न सकिने पाठहरू सिर्जना गर्ने अपेक्षा रहेको चिनिया सरकारी अधिकारीहरूले बताएका छन्। सुडानको राजधानी खार्तुममा पुनः भीषण युद्ध शुरू भएको छ। युद्धग्रस्त क्षेत्रबाट सर्वसाधारणहरूलाई सुरक्षित रूपमा बाहिर जाने वातावरण बनाउने उद्देश्यले गरिएको पछिल्लो युद्धविराम भङ्ग भएको छ। सुडानी सेनाले विपक्षी अर्धसैनिक बल आरएसएफलाई चारै दिशाबाट आक्रमण गरिरहेको बताएको छ। युद्धका कारण घरमै फँसेका हजारौं सुडानी अन्न पानीको अभावमा छटपटाइरहेका छन्। युद्धकै बीचमा जोखिम मोलेर विदेशी नागरिकलाई भने सम्बन्धित देशका सरकारले सुरक्षित स्थानतर्फ लगिरहेका छन्। 15 दिन अघि सुरु भएको युद्धमा कम्तीमा 512 जनाको मृत्यु भएको तथा 4,193 जना घाइते भएको सुडानी स्वास्थ्य मन्त्रालयले जनाएको छ। यद्यपि युद्धमा परि ज्यान गुमाउने र घाइते हुनेहरूको संख्या भने योभन्दा धेरै रहेको ठानिएको छ। राष्ट्रसंघीय निकायले करिब 2 लाख सुडानी सुरक्षित स्थानको खोजीमा छिमेकी मुलुकतर्फ भागेको बताइएको छ। युद्धबाट सुडानका 18 मध्ये 12 राज्य प्रभावित भएका छन्। डारफुर र राजधानी खार्तुम अधिक प्रभावित भएका छन्। राष्ट्रसंघीय खाद्य कार्यक्रमले युद्ध जारी रहेमा 1.50 करोड सुडानी भोकमरीको चपेटामा पर्ने चेतावनी दिएको छ। अब पालो स्पोर्ट्स न्यूजको। एसएससी प्रिमियर कपमा वर्षाको कारण तेस्रो स्थानको लागि कुवेतसँगको खेल रद्द भएसँगै ओमान आगामी जुलाईमा हुने एसएससी इमर्जिङ टिम्स एसिया कपका लागि छनौट भएको छ। वर्षाको कारण दोस्रो इनिङ हुन नसकेपछि एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई वरियता रहेको कारण ओमान इमर्जिङ टिम्स एसिया कपमा पुगेको हो। कुवेतले दिएको 131 रनको सामान्य विजयी लक्ष्य पछ्याएको ओमानले 6 ओभरमा 41 रन बनाउँदा कुनै विकेट नगुमाउँदा वर्षाको कारण खेल रोकिएको थियो। त्यसपछि लगातार वर्षापछि पुनः खेल हुन सकेको थिएन। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कुवेतले 31.3 ओभरमा अल आउट हुँदै 130 रन मात्रै बनाएको थियो। कुवेतका लागि ओपनर आदनान इद्रिसले 48 बलमा 34 रन बनाउँदा सईद मुनिबले 10 बलमा 28 रन बनाएका थिए। इमर्जिङ कपमा प्रिमियर कपका शीर्ष 3 टोलीले स्थान बनाउनेमा फाइनलमा स्थान बनाएका नेपाल र युएई छनौट भइसकेका छन्।
शहीद स्मारक एडिभिजन लीग फुटबलमा आठ पटकको च्याम्पियन मनाङ मर्स्याङदी क्लबले लगातार छैठौं हार बेहोरेको छ। एन्फा कम्प्लेक्स सादो बाटोमा आइतबार चर्च बोइज युनाइटेडसँग 3-0 पराजित हुँदै मनाङले छैठौं हार बेहोरेको हो। चर्च बोइजलाई जित दिलाउन अनन्त तामाङ, मौसम सुब्बा र साइमन लिम्बुले एक एक गोल गरेका थिए। खेलको 41 मिनटमा सुशील शाहको क्रसमा कप्तान अनन्तले हेडर मार्फत गोल गर्दै चर्च बोइजलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 55 मिनटमा मौसमले गोल गर्दै चर्च बोइजलाई 2-0 अग्रता दिलाएका हुन्। उनले जोसेफ बेम्पाको पासमा पेनाल्टी क्षेत्रभित्रबाट गोल गरेका थिए। त्यसपछि खेलको इन्जुरी समयमा साइमनले गोल गर्दै चर्च बोइजलाई 3-0 जित दिलाएका हुन्। मिलन राईको पासमा उनले गोल गरेका थिए। चर्च बोइजको यो 5 जित हो। चर्च बोइजले 13 खेलमा 21 अङ्क जोडेको छ। मनाङ पहिलो पटक लगातार 6 खेलमा पराजित भएको हो। मनाङले 13 खेलमा 15 अङ्क जोड्न सफल भएको छ। यससँगै हामी न्यूज टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः पटक। उत्पादन र रोजगार लक्षित नीति कार्यक्रम र बजेट ल्याउने प्रधानमन्त्री दाहालको स्पष्टोक्ति। कम्युनिस्ट आन्दोलन केवल किसान आन्दोलनको जगमा उभिएको उल्लेख। मिटर ब्याजीको हकमा सरकार सदैव कठोर रहेको गृहमन्त्री श्रेष्ठको भनाई। राजनीतिक पहुँचको आधारमा मिटर ब्याजीले उन्मुक्ति नपाउने जिकिर। आफूमाथि निरन्तर आक्रमणको प्रयास भइरहँदा सरकार मुख दर्शक बनेको एमाले अध्यक्ष ओलीको गुनासो। सत्तारूढ दलकै कार्यकर्ताहरूले ढुङ्गा मुढा गरेको आरोप। धरनारत राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष पुन र सरकारबीच समझदारी। आविष्कार केन्द्रको माग सोमबारसम्म पूरा गर्ने सरकारको प्रतिबद्धता। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा चर्च बोइज युनाइटेड विजयी। मनाङ मर्स्याङदी क्लब 3-0 गोल अन्तरले पराजय। हवस् त, युनिभर्सल न्युज अहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।